देश एकदमै राम्रो हो कि हाम्रो जुन बाहिरका संस्कार हजुरहरूले पढाउने ज्ञानहरू संस्कृत पढाउनुहुन्छ नि त हजुरले, तर हजुरको छोराछोरीले त पढाउनै छोड्यो फेरि होइन। अब तपाईँहरूले संस्कृत पढ्नुभयो, हामीलाई पढ्न दिएनन्। संस्कृत सुरुवात भएकै ठाउँबाट हो होइन। हामीले त जन्मेदेखि यहीँ गोली हाने होइन। हाम्रो अङ्कललाई पोखरा मारेको होइन यिनीहरूले, हाम्रै आफन्तलाई टाउको काटेको होइन यिनीहरूले। हामीलाई जन्मेदेखि हाँस्नु दिएको यिनीहरूले। कस्तो राम्रो थियो, सबै थिएन नि यहाँ वरिपरि, माइलो बा देउती बा सब थिए नि त। गाउँभरि कति थिए? मैले पढ्दा 5 क्लासमा 45 जना थियौँ हामी। आजभन्दा 10 कति वर्ष अगाडि भयो, 15-20 वर्ष अगाडि होइन। अहिले 15 वर्ष अगाडि कोही छैन नि त। बा आमा अब सबै छन् नि त होइन। तपाईँहरूलाई पनि जस्तै अरू सबै बा आमालाई चाहिँ आफ्नो जग्गा बाजु होला भन्ने चिन्ता छ नि त अहिले है। छोराछोरी नजिक नहुँदाखेरि पानी खान नपाउने कि भन्ने छ नि त सबैलाई होइन। यहाँको मात्र होइन नि त समस्या होइन। पहिलादेखिकै भगवान्को पालादेखि एकदम राम्रो ठाउँ हो के। यिनी पातहरूबाट मात्रै हरेक पातको 10 रुपियाँ किलो पर्छ, हरेक फलको 20 रुपियाँ किलो पर्छ। हरेक रोपनीमा करोडौँ बनाउन सकिन्छ हो। यो मलसल सबै कुरा म पठाइन्छ अङ्कलसित, अङ्कल एउटा हुनुहुन्छ यहाँ होइन। अनि त्यही भएर हाम्रो गाउँ बनाउँदैछौँ, गाउँ फर्क अभियान हो होइन। अमेरिका गएको नि त छोडेर, त्योभन्दा यो धेरै धनी देश हो के, नचिनेर नबुझेर हो होइन। विष्णुका 3टा अवतार छन् नि, नरसिंह अवतार लिएकै माला रानी हो, वामन अवतार लिएको नै माला रानी हो। तपाईँले संस्कृत हामीलाई पढाउनु भएन होइन। हामीलाई त लन्डन कस्तो छ, न्युयोर्क कस्तो छ पढाएन त, हाम्रो गाउँ कस्तो छन् पढाएनन्। हाम्रो माटोमा के हुन्छ कसैले पढाएनन्। यहाँ जुन शिक्षा चाहिएको छ पढाएनन्। 1 लाख मात्र होइन, म 10 लाख पकाउँछु महिनामा, चाहिएन। तर त्योभन्दा पहिला करोड अरब छ नि त हाम्रो गाउँमा त। मेरो हजुरबाको सम्पत्तिमा होइन बा, तपाईँको हरेक रोपनीमा मैले 10 लाख रुपियाँ कमाउने बनाउन सक्छु कि। हामी छ के त्यो रोपनी। तपाईँ यहाँ 100 रोपनी छ भनेपछि त वर्षमा कति पैसा भयो। अमेरिकामा गएर कमाइन्छ, कमाइन नि त। महिनाको 1 करोडले पुग्छ, पुग्दैन हामीलाई। हामी त भन्दा धनी हो, नचिनेर हो। संसार सन्दा राम्रा घर यस्तै हुन्। त्यसका के हुन्छ अरे सालका काठहरू परेको गरेर बनेका घरहरू हुन् काठका। हजुरबाको यो चाहिँ हजुरबाको नि हजुरबाले बनाएको घर हो क्या होइन। कति बलियो हुँदो रहेछ सालको काठ आफै बुझौँ न। 1990 को भूकम्प, 2020 को भूकम्प, कतिका भूकम्प होइन के भएन। अहिलेका घर ठिक छ न जाडोमा धेरै जाडो हुन्छ, न गर्मीमा धेरै गर्मी हुन्छ। यो टिन फालेर अर्को पालि चाहिँ हामी ढुङ्गा लगाउँछौँ है त सबै घर। देशभरि यिनीहरूले टिन लगाएर ढुङ्गा फालेर फेरि टिन फालेर ढुङ्गा लगाउँछौँ अर्को पालि हो। म ढुङ्गा ल्याउँछु। अङ्कलले अङ्ग्रेजी बोर्डिङ ल्यायो, मैले संस्कृतको गुरुकुल ल्याउँछु यो गाउँमा है त। हामी त गुरुकुल खोल्ने हिँडेको काम, देशको संस्कार संस्कृति सब कुरा बचाउन, वैदिक साम्यवाद सबैलाई संसारभरि बराबर बनाउने हिँडेको काम। एउटा शिवको सत्य र बुद्धको शान्ति संसारभरि फैलाउने हिँडेको काम।